गाइज नमस्ते हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ अनि म चाहिँ रुबिना श्रेष्ठ एज अ मेकअप आर्टिस्ट. आज चाहिँ मैले मेकअप प्रोडक्ट्सको बारेमा भन्न गइरहेको छु है. आज चाहिँ हामीलाई एउटा सिम्पल मेकअप गर्न या ब्राइडल मेकअप गर्नको लागि चाहिँ के कस्तो सामानहरू चाहिन्छ भनेर चाहिँ मैले प्रोडक्टको बारेमा हजुरहरूको लागि भिडियो बनाउन गइरहेको छु. हामीलाई मेकअप गर्दा चाहिँ के सामानहरू चाहिन्छ त, कुन कुन प्रोडक्टहरू चाहिन्छ त, हामीलाई चाहिँ कस्तो कस्तो प्रोडक्टहरू चाहिन्छ त भनेर चाहिँ म हजुरहरूको लागि भनेर एउटा भिडियो बनाउन गइरहेको छु. हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ केही सजिलो हुन्छ होला भन्ने आशा राखेको छु. अनि हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने चाहिँ सबैजनाले लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला. मेकअप गर्दा चाहिँ के प्रोडक्टहरू चाहिँदो रहेछ त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु. त्योभन्दा सुरुमा चाहिँ हामीलाई मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीलाई फेस क्लिन हुनुपर्ने हुन्छ नि त. अब नर्मली घरमै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मजाले फेस वास गर्दा पनि हुन्छ, नत्र भने चाहिँ हजुरहरूले अब स्टुडियोमा होस् या अब बाहिर हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, मुख फेस धुनलाई चाहिँ तपाईँहरूसँग पानीहरू छैन भने चाहिँ अब त्यति बेला चाहिँ के गर्ने भन्ने हुन्छ नि त. त्यति बेला चाहिँ हजुरहरूले वाइप्स लिन सक्नुहुन्छ अनि वाइप्सले चाहिँ मजाले फेस वास गर् फेसलाई पुस्ने है, राम्रोसँग सफा गर्नुपर्ने हुन्छ है. अनि त्यस पछाडि चाहिँ फेसलाई राम्रोसँग क्लिन गरिसकेपछि चाहिँ हजुरहरूले मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ. मोइस्चराइजरको लागि चाहिँ हामीलाई जुनसुकै मोइस्चराइजर भए पनि हुन्छ, हजुरहरूको स्किन टाइप्स अनुसारले मोइस्चराइजर लाउन सक्नुहुन्छ. त्यो चाहिँ म यस्तो खालको भिडियो बनाउँदैछु कि हजुरहरूलाई चाहिँ बजेट फ्रेन्डली प्रोडक्टहरू देखाउँदैछु है. अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले ओइली स्किनलाई, ड्राई स्किनलाई, कम्बिनेसन स्किनलाई, सबै स्किन टाइप्सलाई चाहिँ कुन कुन प्रोडक्टहरू लगाउनु पर्ने भनेर चाहिँ म भिडियोहरू बनाइदिन्छु. आज चाहिँ बजेट फ्रेन्डली सबै कुरा चाहिँ म यसमा भन्न गइरहेको छु. अर्को भिडियोमा चाहिँ स्किन टाइप्स अनुसारले चाहिँ कुन कुन प्रोडक्टहरू युज गर्ने भनेर हजुरहरूलाई देखाउन गइरहेको छु. आज चाहिँ हामीलाई एउटा मेकअप गर्दाखेरि चाहिँ कुन कुन प्रोडक्टहरू चाहिन्छ, कस्तो कस्तो प्रोडक्टहरू चाहिन्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु. हामीले सुरुमा भनिसकेँ मैले अगाडि नै, हजुरहरूले सुरुमा चाहिँ फेसलाई राम्रोसँग क्लिन गर्नुपर्ने हुन्छ. अब घरमै हुनुहुन्छ भने त मजाले फेस वास गर्ने, अनि त्यस पछाडि चाहिँ बाहिर हुनुहुन्छ, कतै पानी नपाउने ठाउँमा हुनुहुन्छ, अब स्टुडियोमा पनि अब हामीलाई हतार भएको हुन्छ नि त, त्यस्तो हुँदाखेरि चाहिँ हामीले वाइप्स लिने, वाइप्सले राम्रोसँग फेसलाई क्लिन गरिदिनुपर्ने हुन्छ है. अनि फेसलाई आफ्नो पनि क्लिन गर्ने, क्लाइन्ट हुन्छ भने क्लाइन्टको पनि राम्रोसँग क्लिन गरिदिनुपर्छ. र त्यस पछाडि हामीलाई मोइस्चराइजर चाहिन्छ होइन. मोइस्चराइजर चाहिँ म चाहिन्छ अब देखाउन गइरहेको छु. मैले चाहिँ यो सेराबीको मोइस्चराइजर युज गर्ने गर्छु. हजुरहरूले पनि आफूले युज गर्ने जुनसुकै मोइस्चराइजर पनि युज गर्न सक्नुहुन्छ, तर तपाईँहरूले आफ्नो स्किन टाइप्स अनुसारले मोइस्चराइजरहरू युज गर्नु पर्ने हुन्छ है. आज चाहिँ मैले टोटली प्रोडक्टहरूमा त देखाइरहेको छु भने हजुरहरूलाई चाहिँ नेक्स्ट टाइम चाहिँ ड्राई ओइली कम्बिनेसन नर्मल स्किनलाई चाहिँ कुन कुन प्रोडक्टहरू युज गर्न सकिन्छ भनेर म तपाईँलाई देखाइदिन्छु नेक्स्ट भिडियोमा. आज मेकअप गर्दा चाहिँ मोइस्चराइजर चाहिन्छ, यो चाहिँ एकदम नेसेसरी छ. हजुरहरूले मोइस्चराइजर युज गर्न सक्नुहुन्छ है. मोइस्चराइजर पछि चाहिँ त्यस पछाडि चाहिँ हामीले अब फेसमा मोइस्चराइजर लगाएपछि चाहिँ एकछिन हामीले होल्ड गर्नुपर्छ. मोइस्चराइजर लगाउने बित्तिकै चाहिँ हामीले कुनै पनि प्रोडक्टहरू नलगाउने, एकछिन होल्ड गर्न दिनुपर्छ. र त्यस पछाडि चाहिँ हामी प्राइमर युज गर्छौँ है. अनि प्राइमरको लागि चाहिँ हामीलाई चाहिन्छ त्यस्तो खालको प्राइमरहरू लिन सक्नुहुन्छ. यहाँ चाहिँ दुई खालको प्राइमर छ. हजुरहरूलाई पछि म अर्को भिडियोमा देखाइहाल्नेछु कुन कुन प्राइमर र कति बेला लगाउने, कुन कुन प्राइमर चाहिँ कुन स्किनलाई र अरू कुन प्राइमर कुन स्किनलाई भनेर हजुरहरूलाई अर्को भिडियोमा लिएर आउनेछु. अहिले चाहिँ हामीले प्राइमर मात्र भनेर बुझौँ है त. अहिले चाहिँ अनि त्यस पछाडि चाहिँ हामीलाई मोइस्चराइजर पछि चाहिँ प्राइमर युज गर्ने. अनि प्राइमर लगाइसके पछाडि चाहिँ हजुरहरूले फेसमा कलर करेक्टर गर्नुपर्छ. प्राइमर लगाउँदा चाहिँ हामीले 3-4 मिनट चाहिँ एकछिन होल्ड गर्नुपर्छ. प्राइमर लगाउने बित्तिकै चाहिँ हामीले फेसमा करेक्टर या फाउन्डेसन लगायौँ भने चाहिँ हाम्रो अलिकति त्यो मैला जस्तोहरू निस्किन्छ कि, त्यस्तो नहुनको लागि चाहिँ हामीले एकछिन हाम्रो स्किनमा अब्जर्ब हुन दिनुपर्ने हुन्छ. त्यही भएर चाहिँ हामीले प्राइमर लगाएर 3-4 मिनट चाहिँ छोडिदिने है त. अनि त्यस पछाडि चाहिँ हामीले लगाउनु पर्ने हुन्छ करेक्टर, करेक्सन भन्छ त्यो युज गर्नुपर्छ. त्यसको लागि चाहिँ मसँग 3 करेक्टर देखाउँछु म हजुरहरूलाई. एउटा चाहिँ सुरुमा छ हाम्रो यो एलेगलको कलर करेक्टर. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो डार्क सर्कलहरू, स्किनमा भएको आँखामुनि भएको डार्क सर्कल अनि चाया पोतो होइन, पिम्पल्सको दागहरू, हाम्रो स्किनमा कुनै पनि प्रब्लमहरू छ भने चाहिँ तिनीहरूलाई केही हदसम्म हाइड गर्ने काम चाहिँ हाम्रो कलर करेक्टर भन्छ. यिनीहरूलाई चाहिँ यो एउटा सिङ्गल पिसमा पनि पाउन सक्नुहुन्छ. र हाम्रो यस्तो खालको प्यालेट पनि हुन्छ है, देख्न सक्नुहुन्छ यस्तो खालको प्यालेट पनि हुन्छ. यी यसरी यसमा चाहिँ अब धेरैवटा कलर भएको पनि छ.
यहाँ देखि सक्नु देख्न सक्नुहुन्छ, यो चाहिँ अलिकति व्हाइट व्हाइटमा छ, यो चाहिँ अलिकति ब्राउन कलरमा छ, एउटा ग्रिन, पर्पल र ओरेन्ज कलरमा र यल्लो कलरमा छ है। यस्तो खालको करेक्टरहरूले चाहिँ के गर्ने भनेर हजुरहरूलाई पछि म एउटा एउटा भिडियो बनाएर देखाउनेछु। अहिले चाहिँ म मेकअप गर्दा चाहिँ के सामानहरू चाहिँदो रहेछ त हामीलाई एउटा मेकअप फेस मेकअप गर्नको लागि भनेर चाहिँ त्यसको लागि चाहिँ भिडियो बनाउन गइरहेको छु जाँदैछु है त। अनि यस पछाडि यस्तो खालको अब बजेट फ्रेन्डली हो नि त तपाईँहरूलाई चाहिँ, अब यो चाहिँ नर्मल हामीले मेकअप गर्दा चाहिँ यस्तो युज गर्न सक्नुहुन्छ। अनि अलिकति हाई बजेटमा जानुहुन्छ भने चाहिँ तपाईँहरूले यो फरेभर 52 योवाला पनि लिन सक्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो ब्राइडहरूलाई पनि हुन्छ, यो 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 करेक्टरले चाहिँ हाम्रो ब्राइडल सिम्पल मेकअपदेखि ब्राइडल मेकअपहरूलाई पनि गर्न सकिन्छ। यसमा चाहिँ धेरैवटा कलर रहेको छ नि त, माथि चाहिँ फाउन्डेसन पनि रहेछ, यो चाहिँ हामीले फाउन्डेसन पनि बनाउन सक्छौँ। र यो तलको रहेको छ हाम्रो सबै करेक्टर छ, ओ ग्रिन कलरको, पर्पल कलरको, ओरेन्ज है, रेडहरू छ, सबै कलरहरू छ नि त यसमा चाहिँ। यसले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्किन अब स्किनमा कुन अनुसारको प्रब्लम छ त है, अब रेड कलरको, ओरेन्ज कलरको करेक्टरले चाहिँ हाम्रो डार्क सर्कल, चाया पोतोहरूलाई चाहिँ के गर्छ त तिनीहरूलाई चाहिँ हाइट लुक छोप्ने काम गर्छ नि त। अनि ग्रिन करेक्टरले चाहिँ हाम्रो स्किनमा भएको रेडनेस र पिम्पल्सहरूलाई चाहिँ छोप्ने काम गर्छ है। यसको काम भनेको चाहिँ यो रहेको छ करेक्टर। करेक्टर पछि चाहिँ अब हामीले लगाउँछौँ फाउन्डेसन है। करेक्टर चाहिँ हामीले जहाँ चाहिँ हाम्रो स्किनमा दाग धब्बाहरू छ भने चाहिँ त्यहाँ राम्रोसँग लगाएर लगाउने, अनि त्यस पछाडि चाहिँ हामीले फाउन्डेसन एप्लाई गर्नुपर्ने हुन्छ। फाउन्डेसनको लागि पनि मैले चाहिँ आज नर्मल फाउन्डेसनहरू देखाइरहेको छु। यो चाहिँ हाम्रो वेट एन्ड ओइलको फाउन्डेसन रहेको छ भने यो चाहिँ हाम्रो फरेभर 52 फोटो म्याट रहेको छ। यो फाउन्डेसनहरू चाहिँ हाम्रो ओइली स्किनको लागि हुन्छ भने, अनि यो एलेगलको यो फाउन्डेसन चाहिँ हाम्रो ड्राई स्किनको लागि हुन्छ। फाउन्डेसनहरू चाहिँ ओइली स्किन र ड्राई स्किनको लागि भनेर कसरी छुट्याउने भन्ने कुरा चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। म हजुरहरूको लागि चाहिँ एउटा एउटा भिडियोहरू बनाएर ल्याउने छु है। हजुरहरू चाहिँ सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु है। अनि हामीले फाउन्डेसन एप्लाई गर्ने है, मैले चाहिँ स्टेप बाई स्टेप तपाईँहरूलाई चाहिँ के सामान चाहिन्छ भनेर म देखाउँदैछु नि त। त्यही भएर चाहिँ अहिले चाहिँ म सबैको डिटेल्समा भन्दै गएँ भने चाहिँ धेरै लामो भिडियो हुन्छ, अनि हामीलाई चाहिँ मेकअप गर्दा चाहिँ के सामान चाहिँदो रहेछ त भनेर चाहिँ म हजुरलाई देखाउँदैछु है त। अनि यो चाहिँ हाम्रो फाउन्डेसन है। अनि फाउन्डेसन पछि चाहिँ हामीलाई के चाहिन्छ त भन्दा हामीलाई हाइलाइट कन्सिलर चाहिन्छ है। फाउन्डेसन पछि चाहिँ हामीलाई हाइलाइट कन्सिलर चाहिन्छ। हाइलाइट कन्सिलरको लागि चाहिँ यो एलेगलको प्रो कन्सिलर पनि युज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि भनेको यो फरेभर 52 यो कन्सिलर पनि युज गर्न सक्नुहुन्छ, र यो आई म्याजिकको यो कन्सिलर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो एकदम फेभरेट हो, यो पनि युज गर्न सक्नुहुन्छ। यो फुल कभरेज छ, झन् यो हाम्रो फरेभर 52 त एकदम कभरेज छ, एकदम राम्रो छ है। हजुरहरूले तिनवटामा अब यस्तो हुन्छ क्या, प्रडक्टहरू त धेरै ब्रान्डकोहरू हुन्छ, हजुरहरूलाई जुन स्किनमा सुट हुन्छ त्यही लिन सक्नुहुन्छ जुनै पनि ब्रान्डको है त। मैले चाहिँ हजुरहरूलाई देखाइरहेको छु यो पछि यो भनेर है त। अनि कन्सिलर लगाइसकेपछि चाहिँ हामीले के लगाउनु पर्छ त, यति लगाएपछि चाहिँ हामीले पाउडर सेट गर्नुपर्ने हुन्छ। फाउन्डेसन र कन्सिलरलाई सेट गर्नको लागि चाहिँ हामीले अब पाउडर लगाउनु पर्ने हुन्छ है त। पाउडरमा चाहिँ हजुरहरूले यो फिटमीको लिन पनि सक्नुहुन्छ, अनि त्यस पछाडि इयर स्पुनको यो लिन पनि सक्नुहुन्छ। हजुरहरूले चाहिँ यो चाहिँ फरक पर्दैन, हजुरले एउटै लुज पाउडर लिए पनि हुन्छ है त, हजुरहरूले जस्तो स्किनमा पनि लगाउन सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ हामीले यो दुईवटा खालको पाउडर लिन सक्नुहुन्छ। अनि यो चाहिँ हामीले ब्रसले पनि लगाउन सक्छौँ, अनि चाहिँ ब्रसमा भएर अहिले चाहिँ हामीले एकदम सजिलोको लागि चाहिँ पाउडर पफ आएको छ है, यो पाउडर पफले पनि लगाउन सक्नुहुन्छ है त। अनि यति गरिसके पछाडि हामीले फाउन्डेसनलाई पनि पाउडरले सेट गरिसक्यौँ। पाउडरले सेट गरिसके पछाडि चाहिँ हामीले के चाहिन्छ त, हाम्रो फेसको स्ट्रक्चर बनाउनु पऱ्यो नि त, हाम्रो फेसलाई अलिकति हल्का स्याडो क्रिएट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई यस्तो खालको ब्रोन्जर चाहिन्छ है, यो देख्न सक्नुहुन्छ यो खालको ब्रोन्जर। यो चाहिँ टेक्निकको ब्रोन्जर हो, यो चाहिँ कस्तो कलरमा हुन्छ भन्दाखेरि चाहिँ देख्न सकिहाल्नुहुन्छ, ब्राउन कलरको, लाइट ब्राउनदेखि डार्क ब्राउनसम्म छ। हजुरहरूले अर्को पनि देख्न सक्नुहुन्छ, यसरी सिङ्गल पिसमा पनि आएको हुन्छ है, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ फरेभर 52 हो, यो चाहिँ टेक्निकको प्यालेट हो है। हजुरहरूले जुनसुकै लिन पनि सक्नुहुन्छ। हजुरहरूले फेस कन्ट्रोल गर्दा या फेस ब्रोन्जर युज गर्दा चाहिँ हजुरहरूले
ब्राउन कलरको है, ब्राउन लाइट ब्राउनदेखि डार्क ब्राउनको हुन्छ, हजुरहरूले जुनसुकै ब्रान्डको लिन पनि सक्नुहुन्छ। यसले चाहिँ हाम्रो फेसको स्ट्रक्चर बनाउँछ, नमिलेको फेसहरूलाई चाहिँ के गर्छ त यसले फेसको सेप दिएर हाम्रो फेसलाई चाहिँ एकदम स्ट्रक्चर बनाएर राम्रो देखाउने काम गर्छ है त। यो पछि चाहिँ हामीले लगाउँछौँ त ब्लस, अब ब्लसको पालो रहेको छ नि त, अनि ब्लस चाहिँ हाम्रो ब्लसले चाहिँ हाम्रो फेसलाई अझ ब्राइटनिङ देखाउँछ क्या, अझ इन्हान्स दिने काम गर्छ नि त, त्यही भएर ब्लस पनि लिन सक्नुहुन्छ। हाम्रो ब्लस चाहिँ हाम्रो स्किन हेरी हेरी हुन्छ है, ब्लस चाहिँ हाम्रो स्किन हेरी हेरी हुन्छ, अनि एउटा पिच कलरदेखि लिएर डार्क कलरसम्म हुन्छ हाम्रो चाहिँ अब स्किन हेर्नुपर्ने हुन्छ नि त। अब स्किन कालो छ भने त हामीले फेरि पिच कलर आइदियो भने त देख्दैन नि त, त्यति हराउँछ, त्यही भएर चाहिँ हामीले स्किन अलिकति डार्क छ भने चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त अलिकति डार्क कलर नै युज गरिदिने, र अलिकति फियर फेसहरू गोरो हुन्छ भने उहाँलाई पिच कलर लगाइदियो भने एकदम सुट हुन्छ है त, आफ्नो लागि पनि अरूको लागि पनि है त। अनि यो चाहिँ हाम्रो टेक्निकको ब्लस रहेको छ। अनि त्यस पछाडि हामीलाई क्रिम ब्लसहरू पनि मनपर्छ भने हजुरहरूले यस्तो खालको क्रिमवाला ब्लस पनि लगाउन सक्नुहुन्छ है। ब्लस लगाउँदा चाहिँ हजुरहरूले पहिला सुरुमा क्रिम ब्लस युज गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ पाउडर ब्लस युज गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि चाहिँ हामीले पाउडर लगाइसकेपछि पनि अब हाम्रो फेसलाई अझ ग्लो देखाउनको लागि चाहिँ के चाहिन्छ त, हाइलाइटर चाहिन्छ है। अनि हाइलाइटर पनि यस्तो खालको हाइलाइटरहरू हुन्छ, त्यो पनि मैले टेक्निकको देखाइरहेको छु, हजुरहरूले चाहिँ आफूलाई मनपसन्दवाला ब्रान्डको हाइलाइटरहरू लिन सक्नुहुन्छ। यो चाहिँ मैले टेक्निकको देखाइरहेको छु। यहाँ चाहिँ चारवटा सेड छ, अनि माथि चाहिँ एउटा सिल्भर कलर र व्हाइट कलर रहेको छ, यिनीहरू दुईवटा मात्र लगाउँदा चाहिँ अलिकति हाम्रो फेस चङ्की देखिन्छ कि, त्यही भएर चाहिँ हामीले चारवटा कलर मिक्स गरेर लगाउनु भयो भने चाहिँ एकदम राम्रो देखिन्छ है त। हजुरहरूले एउटा सिङ्गल सिङ्गल पिसको पनि पाउँछ, हजुरहरूले सिल्भर र अलिकति व्हाइट हाइलाइटर चाहिँ नलिनु होला, त्यसले गर्दा चाहिँ फेस अलिकति डार्क स्किन छ भन्दा त्यसलाई त झन् कस्तो सेतो देखिन्छ, चङ्की देखिन्छ नि त, राम्रो देखिँदैन। सिल्भर कलर र व्हाइट कलर चाहिँ नलिनु होला, बरु सबै कलर मिक्स भएको लिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है। अनि हामीले चाहिँ यस्तो खालको चारवटा पाँचवटा भएको लिनुहुन्छ भने चाहिँ त्यसमा सबै कलर मिक्स गरेर लगाउन सक्नुहुन्छ। यसपछि चाहिँ अब हामीले के युज गर्छौँ त भन्दाखेरि चाहिँ आइस्याडो है। अब आइस्याडोको लागि चाहिँ सुरुमा हामीले त आइबेस लगाएकै हुन्छौँ, आइबेसपछि चाहिँ हामीलाई आइस्याडो चाहिन्छ। अब आइस्याडो चाहिँ कस्तो खालको आइस्याडो लिने भन्ने हुन्छ नि त, अब आइस्याडोहरू थुप्रैवटा आइस्याडोहरू हुन्छ हजुरहरूलाई चाहिँ, अब आफूलाई पर्सनली हो भने चाहिँ सानसानो प्याकेजिङवाला यस्तो खालको लिन सक्नुहुन्छ, सानसानो होइन, यो चाहिँ आफ्नो पर्सनल अब कतै ट्राभलहरू गर्दै हुन्छ भने चाहिँ यस्तो सानसानो खालको लिएर हिँड्नु, ट्राभल फ्रेन्ड्स नै पनि हुन्छ क्या, ट्राभल फ्रेन्डवाला छ नि त, अलिकति सबै भएको कलरहरू प्यालेट चाहिन्छ भने चाहिँ हजुरहरूले यस्तो खालको यो आई म्याजिकको प्यालेटहरू अहिले एकदम धेरै चलिरहेको छ नि त, अनि यस्तो खालको प्यालेटहरू पनि लिन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम धेरै कलरहरू रहेको छ, कलर अप्सनहरू रहेको छ, यहाँ चाहिँ हजुरहरूले जुनसुकै पनि मेकअप गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ धेरै कलर मनपर्छ भने चाहिँ यो आई म्याजिकको प्यालेट पनि लिन सक्नुहुन्छ, यसको थुप्रैवटा आइस्याडोहरू पनि छ, त्यसमा अरू अरू कलरहरू कस्तो कलर मनपर्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। नत्र भने आफूलाई चाहिँ अब कहीँ कहीँ जानु छ तर यत्रो ठुलो प्यालेटहरू बोकेर हिँड्न सकिँदैन नि त, त्यही यस्तो ठुल्ठुलो प्यालेटहरू बोकेर हिँड्न सकिँदैन, त्यही भएर चाहिँ हामीले सानो बजेट फ्रेन्डली अनि त्यस पछाडि चाहिँ हाम्रो ट्राभल फ्रेन्डली यस्तो खालको प्यालेटहरू पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो न्युट कलरहरूदेखि लिएर डार्क कलर सबै छ, यसमा चाहिँ युजफुल हुने कलरहरू रहेको छ, यो चाहिँ लियन ब्युटीको हो, यो चाहिँ यो पनि एकदम राम्रो छ है, यो चाहिँ हाम्रो सानसानो पकेटहरूमा पनि अट्छ नि त, यस्तो चाहिँ लिन भयो भने पनि हुन्छ है त। अनि आइस्याडो पछि चाहिँ चाहिन्छ हामीलाई ग्लिटरहरू, ग्लिटरहरू पनि अब हामीले ग्लिटरहरू पनि एप्लाई गर्छौँ नि त, ग्लिटरको लागि चाहिँ यस्तो खालको ग्लिटरहरू लिन सक्नुहुन्छ, एउटैमा धेरैवटा कलर भएको है त, यसरी ग्लिटरहरू पनि लिन सक्नुहुन्छ। फेरि हामीलाई एउटा ग्लिटर प्यालेट पनि चाहिन्छ। अनि हजुरहरूलाई चाहिँ अब सिमरीहरू चाहिन्छ भने पनि के हुन्छ त, सिमरीहरू हाम्रो त्यो ठुल्ठुलो प्यालेटमा त अलरेडी सिमरीहरू पनि रहेको छ नि त, सिमरीहरू पनि छ, यसैबाट सिमरीहरू पनि युज गर्न सक्नुहुन्छ। र यस्तो खालको प्यालेटले सानसानो प्यालेटहरूमा चाहिँ सिमरी पनि छैन भने चाहिँ हजुरहरूले अघि देखाएको यो हाइलाइटरबाट चाहिँ के गर्न सक्नुहुन्छ त, यसैबाट चाहिँ हामीले सिमरी बनाएर पनि लगाउन सक्छौँ है त। अनि त्यसै पछि अब हामीलाई चाहिन्छ पिगमेन्ट है, पिगमेन्ट आइसाडो पिगमेन्ट हुन्छ अर्को भनेको चाहिँ, त्यो चाहिँ हामीले हाम्रो आँखामै लगाउने हो, यस्तो खालको पिगमेन्ट हुन्छ, यस्तो धुलो खालको पिगमेन्ट हुन्छ, यसले चाहिँ अझ फेरि आइसाडोलाई अझ राम्रो देखाउने काम गर्छ क्या, त्यही भएर पिगमेन्ट पनि एकदम धेरै इम्पोर्टेन्ट छ अहिले चाहिँ है। आजभोलि चाहिँ ग्लिटरभन्दा पिगमेन्ट एकदम धेरै चलिरहेको छ, त्यही भएर अहिले चाहिँ राम्रो लुक्स दिन्छ क्या, त्यही भएर मलाई पिगमेन्ट एकदम धेरै मनपर्छ। यहाँ त आज मैले गोल्डन मात्रै देखाएको छु, थुप्रैवटा कलरको हुन्छ है, आफूलाई कस्तो कलरको मनपर्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। अनि
त्यस पछाडि चाहिँ हामीले ल्यासेस युज गर्नुपर्छ। ल्यासेसको लागि चाहिँ मैले नेचुरली ल्यासेस यस्तो खालको पनि युज गर्न सक्नुहुन्छ, यो चाहिँ म रेगुलर युज गर्छु मेरो क्लाइन्टहरूलाई पनि अनि आफूलाई पनि युज गर्छु। म अलिकति हेभी ल्यासेसहरू मलाई चाहिँ आजभोलि मन पर्दैन, त्यही भएर चाहिँ नेचुरली नै खोज्नुहुन्छ नि त, त्यही भएर चाहिँ नेचुरल खालको ल्यासेस युज गर्न सक्नुहुन्छ। ल्यासेस चाहिँ जुनसुकै ब्रान्डको ब्रान्डकै चाहिँदैन होइन, कुनै पनि एउटा ल्यासेस टिप नै लगाउने है त। अनि ल्यासेसको लागि चाहिँ ग्लु चाहिन्छ, अनि आज चाहिँ मसँग यो खै नामै लेखेको छैन कि, यो ल्यासेस एकदम राम्रो छ क्या, मलाई चाहिँ यो ल्यासेस ग्लु एकदम धेरै मनपर्ने हुँदाखेरि यो चाहिँ एकदम मैले जबदेखि चलाएँ नि यो ल्यासेस ग्लु मैले चाहिँ यहीमा त चलाउँछु क्या। यो ड्युको ल्यासेस ग्लु जत्तिकै राम्रो छ क्या, यो चाहिँ एकपल्ट टाँसेपछि नि उक्किँदैन पनि, एकदम राम्रो छ है। तपाईँलाई एउटा ल्यासेस ग्लु पनि चाहिन्छ, हामीलाई लाइनर पनि चाहिन्छ। आइलाइनरको लागि चाहिँ मैले यही सोनाटाको युज गर्छु है, मलाई चाहिँ यस्तो खालको सोनाटाको आइलाइनर मनपर्छ। अनि यसमा चाहिँ के भन्छ अरे, वाटर प्रुफ पनि छ नि त, योवाला लाइनर पनि चलाउनु सक्नुहुन्छ। हजुरलाई जुन मनपर्छ त्यहीवाला लाइनर पनि चलाउन सक्नुहुन्छ आइलाइनर। अनि त्यस पछाडि जेल लाइनर पनि पाउँछ है, यो मैले चाहिँ यो इन्टेन्सको जेल लाइनर छ, यो पनि एकदम राम्रो छ, यो चाहिँ वाटर प्रुफ छ अनि स्मच प्रुफ छ है, यो पनि एकदम राम्रो छ है हजुरहरूले। यो चाहिँ हामीले मुनि माथि आइलाइनर बनाएर लगाउँदा पनि हुन्छ है, त्यस पछाडि यसलाई चाहिँ मुनि लोअर ल्यास लाइनको मुनि पनि यो वाटर लाइनर पनि लगाउन सक्नुहुन्छ यसले है। अनि त्यस पछाडि चाहिँ हाम्रो पालो रहेको छ आइब्रोको, आइब्रोको लागि चाहिँ मैले जहिले पनि युज गर्ने भनेको चाहिँ यो एलेगलको पोमेट हो है। हामीलाई चाहिँ आइब्रो बनाउँदाखेरि यस्तो खालको पोमेट पनि चाहिन्छ। अनि पोमेट युज गर्नुहुन्न भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यस्तो खालको म देखाउँछु यता, यस्तो खालको यो छ नि पाउडर, यस्तो खालको पाउडरले पनि लगाउन सक्नुहुन्छ, यस्तो खालको पाउडर पनि लगाउन सक्नुहुन्छ र पोमेट पनि लगाउन सक्नुहुन्छ है। अब तपाईँलाई पोमेट तपाईँलाई पोमेट मनपर्छ कि अब यो पाउडर धुलो पाउडर मनपर्छ, कुन मनपर्छ त्यही लगाउन सक्नुहुन्छ। पाउडर चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चाहिँ पसिनाहरू आयो ओर्यो भने चाहिँ छुँदा ओर्दा यो जाने हुन्छ नि त, त्यही भएर चाहिँ म त्यति युज गर्दिनँ। आइब्रो जेल चाहिँ एकदम लङ लास्टिङ नै जान्छ। हजुरहरूलाई मलाई यो आइब्रो पोमेट पनि चाहिएन, मलाई आइब्रो पाउडर पनि चाहिएन भने चाहिँ के गर्न सक्नुहुन्छ त, यस्तो खालको अहिले चाहिँ अहिले मार्केटमा एकदम धेरै आइब्रो मस्कार आइसकेको छ, देख्न सक्नुहुन्छ यो आइब्रो मस्कार आइसकेको छ। हजुरले चाहिँ यो आइब्रो मस्कारालाई के गर्ने त, अलिकति कसैको झ्याप्प परेला छ भने चाहिँ आइब्रो छ भने चाहिँ हामीले यत्तिकै नर्मली के गर्छौँ त यसरी लगाइदिउँ भने चाहिँ आइब्रो बनिजान्छ कि है। यसरी अहिले त त्यस्तो धेरै मिहिनेत गर्नै पर्दैन, यस्तो आइब्रो मस्कारा लिएर लगाउँदा पनि हुन्छ है। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिन्छ काजल, काजलको लागि चाहिँ दुईवटा यस्तो काजल हुन्छ, एउटा चाहिँ ब्ल्याकमा एउटा चाहिँ व्हाइटमा है। ब्ल्याक काजलले चाहिँ हाम्रो अलिकति ठुल्ठुलो आँखा छ भने चाहिँ सानो देखाउनको लागि युज गर्छौँ भने, हाम्रो आँखा चाहिँ सानो सानो छ हामीलाई चाहिँ आँखा ठुल्ठुलो देखाउनु मनपर्छ भने चाहिँ हजुरहरूले व्हाइट काजल लिन सक्नुहुन्छ। अनि यस पछाडि चाहिँ रहेको छ मस्करा, मस्करा अनि यस पछाडि चाहिँ हामीले मस्करा लाउन सक्छौँ। मस्कराको मस्करा चाहिँ मलाई एकदम फेभरेट मस्करा है, यो चाहिँ फार्मेसीको एक्सट्रिमी मस्करा हो भने यो चाहिँ फरेभर 52 XL ल्यास भोल्युम मस्करा रहेको छ, हजुरहरूले युज गर्न सक्नुहुन्छ। यही पनि देखाएको मस्करा लिन सक्नुहुन्छ, एकदम राम्रो छ। इन यो जति पनि देखाएको छु नि मैले प्रोडक्ट, यो चाहिँ एकदम बजेट फ्रेन्डली छ है, हजुरहरूले सबैजनाले बाई गर्न सक्नुहुन्छ है त। अनि अब चाहिँ पालो रहेको छ लिपस्टिकको, लिपस्टिक चाहिँ हजुरहरूले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ, चाहिँ नर्मली मेबलिनको लिपस्टिक है, अनि फार्मेसीको लिपस्टिक कलर एकदम राम्रो राम्रो छ, अनि फार्मेसीको अनि यता अर्को मेबलिनको लिपस्टिकहरू यसरी लगाउँछु है, यस्तै यस्तै लगाउँछु, हजुरहरूले चाहिँ जुनसुकै पनि युज गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि चाहिँ हामीलाई लिप ग्लस पनि चाहिन्छ, लिप ग्लसको लागि चाहिँ मैले यत्तिकै देखाएँ, यस्तो खालको लिप ग्लस हुन्छ, यो चाहिँ वाटर कलरमा हुन्छ, हजुरले चाहिँ लिन सक्नुहुन्छ है, हजुरहरूलाई मनपर्छ भने पनि। अनि त्यस पछाडि चाहिँ रहेको छ, अनि हजुरहरूलाई चाहिँ अब म्याट लिपस्टिक मनपर्छ भने चाहिँ यस्तो खालको म्याट लिपस्टिकहरू लिन सक्नुहुन्छ है। अनि क्रिम लिपस्टिकहरू मनपर्छ भने चाहिँ हजुरहरूले चाहिँ क्रिम लिपस्टिक मनपर्छ भने चाहिँ यस्तो खालको क्रिम लिपस्टिकहरू पनि लिन सक्नुहुन्छ, यस्तो टाइपमा हुन्छ है क्रिम लिपस्टिकहरू चाहिँ, देख्न सकिहाल्नुहुन्छ यो चाहिँ क्रिमी, यो चाहिँ लङ लास्टिङ हुँदैन, हाम्रो म्याट लिपस्टिकहरू चाहिँ एकदम लङ लास्टिङ जान्छ है त। यो लिपस्टिकहरू चाहिँ एकदम राम्रो छ, हजुरहरूलाई कुन मनपर्छ त्यही लिन सक्नुहुन्छ। अनि यो पछि चाहिँ रहेको छ हामीलाई सेटिङ स्प्रे है, मेकअप फिक्सर चाहिन्छ, अब हामीलाई मेकअपलाई त मेकअप गरिसकेपछि मेकअपलाई लङ लास्टिङ पनि राख्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ हामीले सेटिङ स्प्रे, अब यस्तो खालको सेटिङ स्प्रे हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है,
यो सेटिङ स्पेस एकपल्ट एकदम भाइरल भएको थियो नि त है, यो पनि एकदम भाइरल स्ट्रङ छ क्या, मेकअपलाई एकदम लक गरेर राख्छ। यस्तो खालको सेटिङ स्प्रे युज गर्नु सक्नुहुन्छ। यो चाहिँ स्विज ब्युटीको सेटिङ स्प्रे युज गर्नु सक्नुहुन्छ। अनि हाम्रो फरेभर 52 मेकअप फिक्सर पनि युज गर्नु सक्नुहुन्छ। यो चाहिँ आई म्याजिकको सेटिङ स्प्रे हो है हजुरहरूले, यो दुइटामा डिफ्रेन्ट, यो सेटिङ स्प्रे हो भने यो मेकअप फिक्सर हो है। अनि हामीले मेकअप फिक्सर चाहिँ हामीले मेकअप सकेपछि लास्टमा मात्र गर्छौँ भने, हामीले सेटिङ स्प्रे चाहिँ बिचबिचमा हामीले मेकअपहरू गर्दै बिचबिचमा लाउँदै पनि हामीले लगाउन सक्छौँ मेकअप सेटिङ स्प्रे चाहिँ। अनि मेकअप फिक्सर चाहिँ हामीले मेकअप गरिसकेर लास्टमा हाम्रो मेकअप सक्यो अब चाहिँ म मेकअपलाई फिनिसिङ गर्छु भनेपछि चाहिँ हामीले सेटिङ फिक्सर लगाउनु के अरे मेकअप फिक्सर लगाउनु पर्छ है त। अनि हामीलाई चाहिँ यति सामान चाहिन्छ, अहिले मैले भने जति सामान लिनुभयो भने चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, हाम्रो सिम्पल मेकअपदेखि लिएर ब्राइडल मेकअप पनि गर्न सक्नुहुन्छ यो प्रोडक्ट्सहरूले चाहिँ। अनि लास्टमा चाहिँ भन्न बिर्सेँ भने ब्रस चाहिँ चाहिँदैन भन्नुहुन्छ होला होइन। अब हामीलाई त्यस्तो खालको ब्रस यहाँ चाहिँ मैले थोरै मात्रै देखाएको छु है, यो चाहिँ यस्तो खालको ब्रस हुन्छ, एउटा ब्रस प्याकेट नै हुन्छ, हजुरहरूले ब्रस सेट नै लिन पनि सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ अनि ब्युटी ब्लेन्डर पनि छ है, ब्युटी ब्लेन्डर पनि चाहिन्छ। यो चाहिँ हामी एकदम सफ्ट, हामीले चाहिँ ब्युटी ब्लेन्डरहरू लिँदा चाहिँ यस्तो एकदम सफ्ट खालको ब्युटी ब्लेन्डर लिनु होला हुन्छ, छुँदाखेरि चाहिँ एकदम मजाले यस्तो खालको सफ्ट छ भने मात्र लिनु होला। अलिकति दर ब्लेन्डर छ भने चाहिँ गाह्रो हुन्छ फाउन्डेसन ब्लेन्ड गर्नको लागि, त्यही भएर चाहिँ एकदम सफ्टवाला ब्लेन्डर लिनु होला। अनि कुनै ब्लेन्डरहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो मेकअपलाई हाम्रो फाउन्डेसन जति लगाउँछौँ त्यति ब्लेन्डरले खाइदिन्छ क्या, त्यही भएर चाहिँ एकदम सफ्टवाला ब्लेन्डर लिन सक्नुहुन्छ है त। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई केही हेल्प हुन्छ कि भनेर मैले चाहिँ आज मेकअपको प्रोडक्ट्सहरू के युज हुँदो रहेछ त भनेर मैले हजुरहरूलाई देखाउनको लागि यो भिडियो बनाएको छु। कस्तो लाग्छ के लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ हाम्रो मेकअप गर्दा चाहिँ के सामान चाहिँदो रहेछ भनेर मैले देखाएको छु भने, अबको नेक्स्ट भिडियोमा चाहिँ म कुन स्किन टाइप्सलाई कस्तो खालको मेकअप किट चाहिन्छ भनेर चाहिँ अर्को भिडियोमा लिएर आउनेछु है। अनि त्यस पछाडि चाहिँ हाम्रो यो जति पनि देखाएको प्रोडक्ट्सहरू छ त्यो सबै प्रोडक्टहरूले चाहिँ म एउटा एउटा प्रोडक्टहरूको बारेमा पनि म हजुरहरूको लागि भिडियो बनाएर ल्याउने छु। अब प्राइमरले के गर्छ त कता कता लाउने भन्ने कुरा म एउटा एउटा भिडियो बनाएर ल्याउने छु। हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला है। अनि अब चाहिँ यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। कस्तो लाग्छ सबैजनाले चाहिँ राम्रो राम्रो कमेन्ट गरेर जानु होला है त, जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट चाहिँ छोडेर जानु होला। कतिजना चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँसम्म, अब नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई एभ्री वान।